नंबरी नंबरी आयो नंबरी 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 आयो नंबरी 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 आयो नंबरी नंबरी ले गरियो है लौना चम्मा पाउन मन लाग्छ बरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ आजम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 सम्झना दिदी यस्तो बेला अङ्गलो मार्नुहुन्न भन्ने तपाईँलाई थाहा छैन के गर्नु शिवानी हामी धेरै पछि भेट गर्छ त्यही भएर अङ्गलो मारिहाल्यो बिर्सिएर सम्झना गाउँमै बस्ने कि फेरि काठमा फर्किन्छौ के गर्ने सुषमा हेर्न कलेज सबै बिदा भइहाल्यो अब के गरी कलेज खुल्यो भने काठमाडौँ फर्किनु पर्ला गाउँमा पनि दाई एक्लै हुनुहुन्छ त्यही भएर गाउँ आएको के गर्नु सम्झना मेरो नि कोही साथी थिएन गाउँमा तिमी आयौ बल्ल खुसी भयो मैले अघि नै भनेको होइन अङ्गलो मार्नुहुन्न भनेर ए फेरि बिर्सिछ नानी हामी त खुसी खुसीमा साथीसाथी भेट्यो बिर्सिहालेछ हजुर यसरी अङ्गलो ए हो र हो नि मलाई चाहिँ मम्मीले गाली गर्नुहुन्छ म चाहिँ लाग्छ है ए ल त्यही त नि सम्झना खुसी खुसीमा अङ्गलो मार्नु पुगेछौँ हो भनेको अनि सुषमा तिम्रो त्यो चक्करी भाइ आयो अस्ति आइसक्यो नि त्यो त हो र अहिले कहाँ छ नि खै गाउँतिर घुम्न गएर नि घरमा कि बस्दै ए सुषमा जाउँ मेरो घरमा जाउँ अँ सम्झना मेरो घर जाउँ न ए जाउँ न मेरो घरमा जाउँ न जाउँ मेरो घर जाउँ ल त्यसो तिम्रै घर जाउँ टेन्सन नलिऊ न सरिता म सम्झाइहाल्छु नि तिम्रो मम्मीलाई त्यसो भए म ढुक्क भए हुन्छ ए ढुक्क भए हुन्छ हिजो काठमाडौँबाट आउँदै ढिलो भयो त्यही भएर साथीमा बसेर आएको के कति रिसा लानुभएको हो नि दिदी म सँगै बसेर आएको सरिता
तिमी काठमाडौँबाट आएपछि म यहाँ छु भनेर फोन गर्नु पर्दैन। तिम्रो मोबाइल पनि स्विच अफ थियो। हामीलाई कति टेन्सन हुन्छ, यस्तो कोरोनाको बेला छ, बढेको छोरी बाहिर बस्दाखेरि मम्मीलाई टेन्सन हुन्छ भनेर तिमीलाई थाहा भएन अलिकति पनि? होइन मम्मी, हिजो हाउडी परेर पानी परेर कस्तो लाइन पनि लागेर म चार्ज गर्नै पाइनँ, त्यही भएर मलाई चित्त भएर आफूलाई कल गर्न पाइनँ नि मम्मी। नरिसाउनुहोस् न दिदी, हामी कहीँ पनि गएको छैन, शरीर त मसँगै बसेर आएको हो नि त दिदी, विश्वास गर्नुहोस् न। एकपल्ट फोन गरेको मलाई पनि ढुक्क हुन्थ्यो, अबदेखि यसरी नबस है, आऊ भित्र। अब स्कुल छैन, अनलाइन क्लास पढ भनेको त्यहाँ शिक्षा दीक्षासँग खेल्नु गए होला नि एकछिन। छोरी तिमी कति धेरै फोरी भएर बसेको, कहाँ गएर आएको यत्रो टाइममा? शिक्षा दीक्षासँग हेरेर आएको। ए हो नानु, अनि तिमीले के खायो त? मामु अनि मलाई चक्लेट ल्याइदिनु भएन? ल्याइदिएको छ नि मेरो छोरीलाई। अनि बाबा खै त? बाबा त हजुर काम छ, त्यही भएर आउनु भएन, पछि हुन्छ है। मामु भाजेको हो नि? सम्झना आन्टी। नमस्ते आन्टी। नमस्ते सरिता, तिम्रो छोरी यत्रो ठुलो भइसक्यो, कहिले बिहे भएको तिम्रो? मलाई त थाहै छैन। भयो नि 7 वर्ष, छोरी त 6 वर्षको भइसक्यो, त्यतिखेर हाम्रो चिन्जानै थिएन, त्यही भएर थाहा नभएको तिमीले। सरिता तिमीले यस्तो कुरो मलाई कहिले भनेनौ? त्यस्तो भन्ने मौका मिलेन, त्यही भएर नभने पनि छ। खाजा बनाउन चाहन्छु है। होइन मम्मी, म बनाउँछु त, हेर नानीसँग बस्नु। अचेलको बच्चाहरू चक्लेट भनेपछि भुतुक्कै हुन्छन्, मम्मी चाहिँ पनि आएपछि दिनुपर्छ नि बच्चालाई चक्लेट। के भएको, बिर्सिने बानी हो कि? ए ब्याग पनि यहीँ छोडेछ, मोबाइल पनि। कहाँ जानु ल बाबु? ए ढुङ्गासँग नमस्ते। ए नमस्ते नमस्ते। कहाँ थुकेको? कहाँ थुक्नु, यो त मेरो ठेगो हो नि बाबु, चिलिम समातेर। अनि चत्री बाबु तिमी चाहिँ कहाँ जानुला हो नि? गर्नु आज मात्रै ठुलो गर्छ, गर्ने केही होइन, भएको एउटा गर्लफ्रेन्ड पनि अरूले लिएर हिँड्यो, टेन्सन छ हो आजसँग मलाई। ए भनेपछि त्यही हाँसीमाय होला होइन? हो आसम, तपाईँले कसरी थाहा भयो? चिने समातेर यति कुरा पनि मलाई थाहा हुँदैन र यो गाउँमा मेरो नाम ढोङ रेम्बोर्छे भनेर चिन्छ, अनि यो गाउँको कुराहरू मैले थाहा नपाएँ कसलाई थाहा हुन्छ? अनि पक्कै छोडेको हो त? चिने समातेर अनि यस्तोसँग पनि माया लाउने हो र? आजकलको जमानाको केटाकेटीहरू त्यस्तै हो, हाम्रो जमाना जस्तो कहाँ हुन्छ र? अहिले त एउटा भटभटे बाइक भयो कि उहीसँग टाँसेर जान्छ, अब तिम्रो छैन त्यही भएर छोड्यो होला हाँसीमा। अहिले के गर्नु आसाम, टेन्सन छ। ए ल ल हुन्छ हुन्छ, चिल्ने समातेर थुकेको भनेको कहाँ थुक्छ त?
अनि त्यसरी हातेर हुन्छ त यो त मेरो थेगो हो नि हातेको हो त तपाईँ त्यत्रो ठुलो रुखलाई कसले दिन्छ 1 करोड ठुलो भए पनि सानो भने पोहोर त मैले गनेकै हो त्यही त नि गने होला नि कस्तो हुन्छ नि गन्दै होला नि फेरि त्यही कुरा छ यस्तो हो कि उस्तो पैसा त लिकै हो कि मैले त्यही त नि 500 रुपियाँ लियो होला तिमीलाई झुटकुरो गर्छ यस्तो बुद्ध चित्त माला लाए मान्छेले झुटकुरो बोल्छ हो देखेँ मैले अब के पत्याउनु त माला किन्ने भए पो पत्याउनु माला नकिन्ने भए यत्रो पैसा पुगेर हिँड्नु मैले चिलेरी थोक्यो खै पैसा हेर नि यहाँ आँखा लाग्छ ल म गएँ ल ल ल मार्दै काम दिन्छ ल हुन्छ हुन्छ यात्रा तिमी जस्तो ठेकदार कति आउँछ कति जान्छ ठुक्क चिलेरी मात्र तिमीले लानुपर्छ भने छैन मेरो माला गएँ म ए दो आसाम पक्रु पाउनु एउटा कुरो बाँकी छ आउनु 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 मलाई मन पर्यो मलाई मन पर्यो पाउनु पाउनु अनि मेरो मालाको बोर्ड चित्त बुझ्यो हो र बहिनी हामी हो 1 करोड जाने मालाको बोर्ड अहिलेसम्म देखेको छ किन नदेख्नु कति देखाएछ देखाएछ ठुक्क चिलेछ मातेर हो त्यो 1 करोड जाने मालालाई मैले बिहान मात्रै बहिनी हानेको छ हेर्न जाने हो हेर्न जाने हो जाने पनि हेर्न जाने हो जान त जाने हो मेरो 3-4 ठाउँमा मिटिङ छ आज यही मालाको मालाकै विषयमा मिटिङ हो अब जान त जानै पर्ने हो हेर्नलाई कत्रो हुँदोरहेछ त्यो करोडको बोर्ड मेरो भन्दा त सानै होला होला त्यहाँ उसले थाहा भइहाल्छ नि सानो रहेछ कि ठुलो रहेछ ल ठिकै छ अहिले म भ्याउँदैन भरेतिर आउँछु म फोन गर्छु है ल त्यसो भए न ल म गएँ फोन गर्छु म आउँछु हेर्नलाई त आइहाल्छु चिलेर सलाहदेखिदा कति आए कति गए भनी जान्छु त्यो पल्लो घरको फुली दिदीको बाख्रा छ नि ल्याउन लागेको बाख्रा त्यो ठक प्रसादले बोका लगाइदिएछ भने हो म त्यहीँ जान लागेको हो ल हाँसीमा म चाहिँ लाग्यो है जो तपाईँको छ न ऊ ब्याउन लागेको बाख्रा ऊ के गर्छ ठक प्रसाद भोको लगाइदिएछ अरे हजुर त तपाईँ 500 गरिहाल्नु भएछ जो खराब आदमी छ न उसले त के गर्नु परिहालेछ कुट्नु पर्छ त के गर्नुहोस् एउटा अर्को कुरा पनि हामी बताइहाल्छौँ तपाईँलाई हो जो हाम्रो ओडा चाहिँ छ न त उसलाई कम्प्लेन गरिहाल्नु छ समस्याको समाधान भइहाल्छ अरे बहिनजी बहिनजी यता सुनिहाल्नुहोस् ह यति बेलासम्म त के भइसकेछ तपाईँको बाख्रा मरिहाल्यो होला हँ भैया के को हल्ला खल्ला यहाँ अरे हजुर के भएछ उहाँको बाख्रा छ न उसलाई बोको लगाएको छ बोकै पो लागेको छ बाख्रालाई बोको लगाएको त राम्रै कुरा हो त बहिनी नरिसाउनु न खास कुरा के हो अरे हजुर
भैया कसले भोक लागेछ? अरे हजुर के कुरा गर्ने, ऊ छ न करोडपति वाला ठेकेदार हो ठग प्रसाद, वही बाख्रालाई भोक लागिहालेछ। बहिनी यहाँ बसेर समस्याको समाधान हुँदैन, हामी वडा अध्यक्षसँग जाउँ। तपाईँले कुरा सही गर्नुभयो। हजुर तपाईँ सही बोलिहालेछ, के भएछ वडा अध्यक्षमा गइहाल्नु, जाउँ भाइ। बहिनी आऊ आऊ जाउँ। यी सबै कुरा यी नानी र बाबुले भन्छ। हो हो बहिनीले, यो बहिनीले न्याय पाउनै पर्छ। हो हो यो बहिनीले न्याय पाउनै पर्छ। बिचारा फुल दिदीको ब्याउन लागेको बाख्रालाई त्यो ठग प्रसादले बोका लगाइदिएछ नि, यस्तो गर्नु मिल्छ अध्यक्षज्यू? होइन तपाईँहरू नआतिनुहोस्, ठग प्रसादलाई म सम्झाउँछु, समस्याको समाधान हुन्छ। तपाईँहरू अहिले आफ्नो आफ्नो घर जानुहोस्। हुँदैन दिदी, मेरो समस्याको समाधान तपाईँ गर्नुहुन्छ कि हामी सबैजना गाउँले मिलेर त्यो ठगबाट चाहिँ कारवाही गरौँ? ल भन्नुहोस् तपाईँ आफै। होइन फुलो बहिनी, समस्याको समाधान हुन्छ, तपाईँ टेन्सनै नलिनु न, म पनि जान्छु। ठुक्क चिनी समाधान, त्यसो भए किन ढिलाले हिँडिहालौँ? हेत्तेरिका, यो गाउँमा पनि के भएको, कहिले बाख्राको कान्द, कहिले कुखुरा कान्द, कहिले कुकुर कान्द। मेरो मम्मीबाट आएको त भएर तिमीलाई खराब पार्यो भने है सम्झ। किन किन होइन सुषमा, किन कहाँ जानु लाग्नु भयो तपाईँ? कहाँ जानु, गाउँतिर जानु लाग्यो नि, कहाँ जानु अरू? तपाईँलाई एउटा कुरा थाहा छ के कुरा? अनि तपाईँले त फुलदीको ब्याउन लगाएको बाख्रालाई बोका लगाइदिनु भयो नि, हो? कसरी थाहा भयो? गाउँलेहरू सबैजना भेला भएर ओडा अध्यक्षज्यूलाई धरिलिएर तपाईँलाई खोज्दै आउँदैछ। ओडा अध्यक्षज्यूले आएको? म त तपाईँलाई आफ्नै मान्छे भनेर भनेको बाजे, जोगिनु है जोगिनु। किनभने अब के गर्ने हो त अरे, म यहाँ छ भने लमना है, तर म यता गएँ भने भेट्छ, तर जान त म डराउँदै होइन है, तर म सिधै जानु सक्थ्यो, तर एउटा काम अर्जेन्ट काम आयो कि मेरो दिमागमा, यो किनेपछि मलाई दिमाग आउँछ कि, त्यही भएर फसलिन भने म यता गएँ। के गरौँ, नभनौँ भने आफ्नो मान्छे, भनौँ भने गाडो मान्छे, सबै काम बिहार हिँड्छ है त्यसरी सरकारको जान्छु। नमस्ते भोला बाबा। नमस्ते भोले बाबु, त्यहाँ होइन यहाँ बस न, यहाँ सोफामा यता भोले बाबाको जय होस्। सगुन त ल्यायो बाबु, कहाँ
काम चाहिँ के थियो होला? काम त अब के भन्नु भोलि अब अन्जानमा मैले के भन्नु खै मेरो सानो गल्ती भयो के त्यही भएर तपाईँ त्यहाँ जानु पऱ्यो मैले त मैले राम्रै हिसाब गरेको उनीहरूले नराम्रो सोच्यो उनीहरूको अध्यक्ष सदस्य गाउने सबै सबै एकजुट भयो म त एक्लै भयो कि त्यही भएर तपाईँलाई फोन आएको मैले काम त गर्छु बाबु तर काम गरे बापतमा मकै मलाई कति पेटी आउँछ तपाईँलाई म खन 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 गनेर 2 लाख चाहिँ ठ्याप्पै दिन्छु ल भन् बाबु भोलि र पर्सि चाहिँ म पेक छु तिम्रो काम कहिले गर्नुपर्ने होइन के बोल्यो मेरो अझै गर्नुपर्ने अहिले गर्नुपर्ने अहिले ल ठिक छ तिमी बाहिर गएर बसेर बोल्नु बोलाएर आउँछु हुन्छ मलाई यो पनि आज बाहिरै छ होला नि होइन ल हस् म बाहिरै बस्छु आउनु है ल बोल्नु बोलाएर आउँछु होइन तपाईँलाई मैले खन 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 गरेर पैसा कति दिएको ल भन्नुहोस् त त्यही 5-2 लाख त हो नि यस्तो काम त मैले कति गरेँ कति गरेँ एउटा उम्राले मैले चाह्यो भने 10 जना केटा चिराइदिन्छ तपाईँले यो काम मात्रै सफल गर्नुहोस् तपाईँले 2 लाख कि म 4 लाख दिन्छु यस्तो दाम दियो भने मैले कस्तो काम गर्छु हो रहेछ मलाई छुँदाखेरि त म ढल्यो भनेपछि त्यो आदत चाहिँ त्यो सबै त त्यत्तिकै ढलिहाल्छ हिँड्नुहोस् हामीले खोजेको यो ठोक प्रसादले यही बाटोमै भेट्यो अब के कारवाही गर्ने हो तपाईँले गर्नु पर्यो हो कि होइन के हो ठक प्रसाद अर्काको बाख्रालाई बोका लगाइदिने गाउँ ठाउँमा बसेर चाहिने नचाहिने काम गर्ने के हो तिमीलाई लाज शरम लाग्दैन ठुक्क इज्जत छैन तिम्रो होइन मलाई के को लाज नि अनि म बाटोमा टुइँ हिँडिरह्यो है टुइँ हिँडिरह्यो अनि म्या भने करायो अनि त्यसपछि त अनि म त यसो सोचेँ कि अन्त यसले पक्कै बोकै खोज्यो होला भनेर मैले लगाइदिएको मात्र त अनि त्यति मात्र त अनि बाँकी कुरा सबै उताबाट भन्नुहुन्छ अर्काको ब्याउने बाख्रालाई बोका लाउने के भने अरे हजुर त उही गल्ती गरेछ खाता गरिहाल्नु पर्छ हा के भने त्यही मारेछ हामी तोरेको फुल देखिहाल्छु तामी भागिहालेछु हा गर्ने
अन्त यो ठेक बहादुरको विरुद्धमा कसैले आवाज उठायो भने यो ग्राउन्डै शाखा पारिदिन्छु। च्यालेन्ज छ यो गाउँलाई। ठुक्क चिलिन्छ बहादुर। अब के गर्नु होला त्यो चाहिँ हाम्रो सपोर्टमा आएको गाउँले नै भागिहाल्यो। मुर्दासँग दैव डराउँछ भनेको यही त्यही त। अब हामी पनि यहाँ बसेर हुँदैन, राम्रोलाई भेट्छ भेटघाटमा। ए हुन्छ खुसी भयो। म एकदम खुसी छु। तिम्रो काम त सट पार्छु नि मैले। अब दाम चाहियो नि दाम। तपाईँले मैले 2 लाख दिएको छ है, अब 4 लाख छ नि, तपाईँको ब्याङ्कमा फुत्ता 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 हालिदिन्छु म। ल ओके, अलि विश्वास गरे के हो नम्बरी नम्बरी।